गाउँसभाका सदस्यज्यूहरू समक्ष म यो रुन्टीगढी गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को यो नीति कार्यक्रम प्रस्तुत गर्न म अनुमति माग्दछु। हामीले कृषि पर्यटन र पूर्वाधार रुन्टीगढी समृद्धिको आधार भन्ने कुरा मूल नारालाई टेकेर हामीले आर्थिक वर्ष 2077-78 को लागि रुन्टीगढी गाउँपालिकाको वार्षिक नीति कार्यक्रम म राख्न चाहन्छु। रुन्टीगढी गाउँपालिकाको सम्मानित 60औं गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, सभाका सचिव लगायत कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, रुन्टीगढी गाउँपालिकाको सम्मानित र गरिमामय यस सभामा आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम प्रस्तुत गर्न यहाँहरू समक्ष उभिएको छु। जनताको अधिकार जनताको लागि उपयोग गर्ने विशेष जिम्मेवारीका साथ रुन्टीगढी गाउँपालिकावासीहरूका लागि जीवन रेखा कोर्ने यो पुण्य अवसरमा आफूलाई गौरवान्वित महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा विभिन्न जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायतका सङ्घर्षहरूमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विशेष गरी विभिन्न आन्दोलनमा आफ्नो जीवन बलिदानी गर्नुहुने यस गाउँपालिका अन्तर्गतका शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। देशमा विभिन्न समयमा चलेको आन्दोलन र सङ्घर्षमा अङ्गभङ्ग भई घाइते हुनुभएका र बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दछु। राजनीतिक सामाजिक परिवर्तनमा नेतृत्वदायी र प्रेरणादायी भूमिका निर्वाह गर्ने सबै नेतृत्वगण तथा अग्रजहरूप्रति आदरभाव प्रकट गर्दछु। यस गाउँपालिकाको चौथरी विकासका लागि अहोरात चिन्तन मनन गर्नुहुने र सँगसँगै हातेमालो गर्नुहुने सबैप्रति धन्यवाद प्रकट गर्दछु। सभा अध्यक्ष महोदय, यस वर्ष विश्व मानव जाति नै कोरोना महामारीका कारण आक्रान्त भयो। विश्व अर्थव्यवस्था तहस-नहस बन्यो। सयौं देशमा यसको प्रभाव फैलिँदा विश्वका शक्ति सम्पन्न राष्ट्रहरू नै धर्मराए। लाखौँ मान्छेहरूले यस महामारीबाट जीवन गुमाउन पुगेर अकल्पनीय रूपमा विश्वभरका मानिसहरू यस महामारीबाट सङ्क्रमित भए र सङ्क्रमित हुने क्रम चलि नै रहेको छ। यस महामारीबाट बच्न विश्वका कयौँ देशहरूले लकडाउन बन्दाबन्दीको तरिका अवलम्बन गरेर नेपालले पनि गत चैत 11 गतेबाट बन्दाबन्दी सुरु गर्यो। यसरी नेपालमा सुरु भएको बन्दाबन्दीले सङ्क्रमित हुने दरमा कमी ल्यायो र महामारीबाट देशलाई जोगाउन मुख्य भूमिका निर्वाह गर्यो। तर लामो समयसम्म देश बन्दाबन्दी जाँदा आर्थिक विकासमा परेको चौतर्फी नकारात्मक प्रभावले देश नराम्रोसँग प्रभावित बन्यो। यसको प्रभाव तिनै तहका सरकारलाई परेको छ र तिनै तहका सरकारका कयौँ योजनाहरू तथा कार्यक्रमहरू अपुरो हुन पुगे। बजेट अभावका कारण योजना तथा कार्यक्रमहरूमा सुचारू गर्न समस्या खडा भयो। विश्वभर कोरोना महामारीको प्रभाव रहँदा करोडौँ मानिसहरू आफ्नो रोजगारीबाट विमुख बने। यसले विश्वभर मानिसको जीवनमा ठुलै उथलपुथल सिर्जना गरिदियो। भारत लगायतका अन्य मुलुकमा रोजगारीका लागि पुगेका लाखौँ नेपालीले रोजगारी गुमाउन पुगेर बाध्य भएर नेपाल फर्कनु पर्यो। यसरी फर्कनेको सङ्ख्या यस गाउँपालिकामा पनि सयौँको रहेको छ। यसै गरी विश्वभर फैलिएको यो कोरोना महामारीका कारण विदेश र भारतबाट फर्केर रोजगारी गुमाउन पुगेका र यस गाउँपालिका भित्रका सयौँ युवाहरूलाई रोजगारीमा फिर्ता बोलाउनु, स्थानीयवासीहरूको जीवनयापन सहज बनाउन र स्वास्थ्य पहुँचको अवस्था सुधार ल्याउन, महामारीलाई नियन्त्रण गर्न, कृषि तथा पशु विकास मार्फत आर्थिक स्तरमा वृद्धि गर्नु, पर्यटन र प्रवर्धन र पूर्वाधारमा लगानी सुनिश्चित गरी आर्थिक गतिविधिमा सकारात्मक परिवर्तन ल्याउनु र
बन्दाबन्दीको कारण ऋणात्मक भएको नेपालको यो अर्थ प्रणालीमा सानो रूपमा भए पनि सकारात्मक सहयोग पुर्याउन यो नीति तथा कार्यक्रम प्राथमिकताका साथ यहाँ पेश गरेको छु। यसै गरी नेपालको संविधान 2072ले सुनिश्चित गरेका प्रावधानहरूलाई व्यवहार्थ रूपान्तरण गर्ने क्रममा सङ्घीय शासन व्यवस्थाको मर्म र अनुरूपको राजनीतिक, आर्थिक, सामाजिक तथा वित्तीय स्वायत्तता सहितको स्थानीय तहको शासन सञ्चालन गर्न यस रुन्टीगढी गाउँपालिकामा गाउँ कार्यपालिका तथा गाउँसभाको गठन भएको कुरा सर्वविदितै छ। सार्वभौम सत्ता सम्पन्न यस गाउँपालिकाका जनताहरूबाट राज्य शक्तिको प्रयोग गर्दै वैधानिकता प्राप्त भएको यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म निकै हर्ष विभोर भएको छु। आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम तयारी गरिरहँदा गाउँपालिकाले गरेका सकारात्मक प्रयासहरू हाम्रो मार्गदर्शनका रूपमा स्थापित रहेका छन्। यी हाम्रा उपलब्धि हुन् भन्ने हाम्रो ठमाइ छ। यसअघि सम्पन्न रुन्टीगढी विकास सम्मेलन 2075 र घोषणापत्र राष्ट्रिय अक्षर महोत्सव 2075, होलेरी राष्ट्रिय मिडिया सम्मेलन 2076, अभिभावकसँग अध्यक्ष, दात्री निकायहरूसँगको छलफल, निजी क्षेत्रसँग भएको छलफल, सञ्चारकर्मी तथा नागरिक समाजसँगको औपचारिक अनौपचारिक विभिन्न पटकको छलफल, गत वर्ष आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सकारात्मक उपलब्धिहरू बस्ती तथा वडा स्तरबाट प्राप्त सुझावका नीति तथा कार्यक्रम, गाउँपालिका अन्तर्गत रहेका विभिन्न शाखा प्रमुखको राय सुझाव, विभिन्न विज्ञ तथा छिमेकी स्थानीय तहका प्रमुखज्यूहरू र यस गाउँपालिकामा क्रियाशील राजनीतिक दलका प्रमुख जिल्ला स्थित विभिन्न राजनीतिक नेतृत्व यस जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने र यस जिल्लामा जन्म लिई राष्ट्रिय राजनीतिमा आफ्नो प्रभावकारी उपस्थिति जनाउनुहुने माननीय प्रदेश सांसदज्यू, माननीय प्रदेश मन्त्रीज्यूहरू र माननीय सङ्घीय सांसदज्यू र माननीय सङ्घीय मन्त्रीज्यूहरूसँगको औपचारिक तथा अनौपचारिक छलफल तथा राय सुझावलाई समेत मध्यनजर गरी यो नीति तथा कार्यक्रम तयार गर्ने इमान्दार प्रयास हामीले गरेका छौँ। यसर्थ यो नीति तथा कार्यक्रममा सबै वर्ग, जात, पेसा, धर्म र लिङ्ग, क्षेत्र र समुदायको अपनत्व रहनेछ भन्ने कुरामा हामी सचेत रहेका छौँ। संहिता र स्थानीय सरकार मार्फत घर घरमा अधिकार, गाउँ गाउँमा सिंहदरबार, हाम्रो गाउँ हामी आफै बनाउँ जस्ता सिद्धान्तहरूलाई मूर्त रूप दिने जिम्मेवारी सहितको आर्थिक वर्ष 2074-75 देखि हामी निरन्तर लागिरहेका छौँ। यो हाम्रो लागि अवसर र चुनौती दुवै हो। अधिकार, स्रोत, साधन, बजेट र उत्तरदायित्व र जवाबदेहिता समेत स्थानीय तहमा स्थानान्तर भई तल्लो निकायलाई अधिकार सम्पन्न बनाउने प्रयास गरेको यो नवीनतम अवस्थामा हामी हाम्रो भूमिकाप्रति इमान्दार छौँ। हामीलाई यो अवस्थासम्म ल्याउने प्रमुख वैधानिक आधार नेपालको संविधान 2072 निर्माण तथा कार्यान्वयनमा प्रत्यक्ष एवं अप्रत्यक्ष ढङ्गले भूमिका खेल्नुहुने सबैप्रति सानो गाउँसभा मार्फत आभार समेत व्यक्त गर्दछु। रुन्टीगढी गाउँपालिकाको स्थानीय सरकारले गाउँपालिकामा सर्वसाधारण जनताले प्रत्यक्ष अनुभूत गर्ने पिछडिएको वर्ग, समुदाय तथा क्षेत्रको उठान तथा मूल प्रभावीकरण हुने, आम्दानीका स्रोतहरूमा वृद्धि हुने र रोजगारी सृजना हुने, गाउँपालिकाको बहुआयामी पहिचान स्थापित हुने, कृषि पर्यटन तथा उत्पादनमा व्यावसायिक विकासमा योगदान पुग्ने र विश्वव्यापी महामारीका रूपमा रहेको कोरोना भाइरस नियन्त्रण गरी जनजीवन सामान्य बनाउने प्रकृतिका योजना छनौट गर्ने, सहभागितामूलक योजना तर्जुमाका साथै कार्यान्वयनमा प्रत्यक्ष सहभागी गराउने मागमा आधारित र यस क्षेत्रको माटो तथा हावापानी सुहाउँदो कार्यक्रम एवं विकास गतिविधि सञ्चालन गरी क्षेत्रका जनताको जीवनस्तर उकास्ने प्रमुख नीति लिएको कुरा सम्मानित यो 7औं गाउँसभा समक्ष मैले राख्न चाहन्छु। र मैले जानकारी, मेरो स्वास्थ्यमा अलि समस्या भएको कारणले मैले यो नीति कार्यक्रमलाई वाचन गरेर पढिदिनको लागि मैले यस रुन्टीगढी गाउँपालिकाका प्रवक्ता श्री जगबहादुर घरतीज्यूलाई सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
आजको यो सम्मानित गाउँसभा समक्ष अध्यक्षज्यूको आदेशअनुसार मैले यस आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्दछु। सुनिएन? उपस्थित सम्पूर्ण महानुभावहरू, गाउँपालिकाले स्वीकृत गरेको नारा कृषि पर्यटन र पूर्वाधार रुन्टीगढी समृद्धिको आधारलाई मुख्य आधारशिलाका रूपमा ग्रहण गर्दै आगामी आर्थिक वर्ष 2077-78 का लागि कृषि पर्यटन र पूर्वाधारमा देहाय बमोजिमको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्दछु। क कृषि तथा पशु सेवा नीति तथा कार्यक्रम। सङ्घीय सरकारले अघि सारेको लक्षित संरक्षित कृषि सुनिश्चित बचत अभियानलाई हृदयङ्गम गरी यस क्षेत्रको समग्र कृषि विकासमा सहयोग पुगोस् भन्ने हेतुले कृषि सामग्रीमा अनुदान, सस्तो र सुलभ ऋण, कृषि उत्पादन तथा बालीको बिमा, किसानलाई प्राविधिक सेवा, न्यूनतम बचतको अवस्थामा सहयोग पुग्ने नीति लिइनेछ। कृषि योग्य जमिनको खण्डीकरण रोकी एकल समूह वा सहकारी मार्फत जमिन चक्लाबन्दी लगी उत्पादनमा वृद्धि गर्ने अवस्थाको सिर्जना हुने नीति लिइनेछ। कोरोना महामारीका कारण सिर्जना भएको सङ्कटको अवस्थाको सामना गर्न विशेष कार्यक्रम लागू गरिनेछ। गाउँपालिका अन्तर्गतका 9वटै वडाहरूमा कृषि तथा पशु उत्पादनको सम्भावनालाई व्यवसायीकरण गर्न विभिन्न दात्री निकायसँगको साझेदारीलाई निरन्तरता दिँदै क्लस्टर पहिचान गरी योजनाबद्ध तरिकाले कृषि उत्पादनमा लगानी र उत्पादन बढाउने कार्यक्रम निरन्तरता दिइनेछ। प्रमुख बालीहरूको उत्पादनमा आत्मनिर्भर हुने नेपाल सरकारको नीतिलाई आत्मसात थोपा तथा कुलो सिँचाइ, मलखाद, बिउ बिजनको उपलब्धता तथा अनुदानमा उल्लेख्य सुधार गरी बजेट विनियोजन गरिनेछ। यस गाउँपालिका अन्तर्गत सञ्चालनमा स्थापना गरिने भनिएको प्रदेश मसला अनुसन्धान केन्द्रको कार्यालय आगामी आर्थिक वर्ष 77-78 स्थापना हुने गरी प्रदेश सरकारसँग पहल गरिनेछ। पालिकाभित्रको बाँझो जमिनको एकिन गरी त्यस्ता जमिनहरूमा खेती गर्न उत्साहित हुने गरी कार्यक्रम तय गरिनेछ। पालिकाभित्र जमिन बाँझो राख्नेहरूको पहिचान गरी त्यस्तो कार्यलाई निरुत्साहित गर्ने र उत्पादनमा सकारात्मक योगदान गर्ने कृषकहरूलाई पुरस्कृत गर्ने नीति लिइनेछ। कृषि तथा पशु विकासका कार्यक्रमहरूमा सहकारीको भूमिकालाई प्रभावकारी बनाउने प्रकृतिका योजनाहरू सञ्चालनमा प्राथमिकतामा राखिनेछ। किसान, निजी क्षेत्र र स्थानीय सरकारबीच करार खेतीको ढाँचालाई प्राथमिकतामा राखी यसको सम्भावनाको जोखिम खोजी गरिनेछ। पालिकाभित्र हैसियत बिग्रेका वन क्षेत्र, खोला किनारा वा सार्वजनिक क्षेत्रमा बाँझो रहेको खेतीयोग्य जमिनमा खेती गर्न स्थानीयहरू उत्साहित हुने खालका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। उपयुक्त मूल्य श्रृङ्खला स्थापित गर्दै कृषकले आफ्नो उत्पादनको उचित मूल्य र बजारमा पहुँच स्थापित गर्ने सुनिश्चितता गर्न बिचौलियाहरूको उपस्थितिलाई निरुत्साहित गरिनेछ। यसका लागि समुदाय, कृषक, निजी क्षेत्र, सहकारी, प्रदेश सरकार र सङ्घीय सरकारसँग साझेदारी गर्दै जाने नीति लिइनेछ। प्राङ्गारिक खेती विस्तार गरी यस गाउँपालिकाको उत्पादनलाई बजारमा निर्यात गर्न ब्रान्डिङ गरिनेछ। कम्तीमा 2वटा क्लस्टरलाई अर्ग्यानिक क्लस्टर घोषणा गरिनेछ। यसका लागि गाउँपालिकाको सदरमुकाम होलेरी बजारमा अर्ग्यानिक कोसेली घर स्थापना गरी सञ्चालनमा अनुदानको व्यवस्था गरिनेछ। कृषकहरूकै साझेदारीमा यस वर्ष कृषिमा 1वटा र पशु विकासमा 1वटा गरी बढीमा 2वटा नमुना अर्ग्यानिक कृषि तथा पशु फर्म सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र पशु तथा कृषि उपज सङ्कलन केन्द्र तथा तरकारी बाली उत्पादन गर्नका साथै खेती स्थलदेखि बजारसम्म कृषि सडकको विस्तार गरी कृषकहरूको बजार पहुँच बढाउने र कारोबार लागत घटाउने नीतिलाई आत्मसात गरिनेछ। सामूहिक खेतीलाई प्रवर्धन गरिनेछ। यस कार्यक्रमका लागि हुने कृषकहरूका लागि अनुदान तथा कृषि बिमा गर्ने नीति अवलम्बन गरिनेछ। कृषि तथा पशु बिमा कार्यक्रम सम्बन्धी सङ्घीय सरकारले लिएको नीतिलाई यस गाउँपालिका अन्तर्गत पनि लागू गरिनेछ।
कृषक सचेतना अभियान मार्फत अघि बढाइनेछ। गत वर्ष कम्तीमा 4 क्लस्टरका कृषकहरूका लागि यस कार्यक्रम सञ्चालन गरिने नीतिलाई निरन्तरता दिइनेछ। कृषि उत्पादनलाई व्यवस्थित गर्न दहवनमा निर्माण भइरहेको शीत भण्डारको व्यवस्थापन तथा उपयोगमा कृषकहरूको सहभागितालाई प्राथमिकतामा राखिनेछ। एक वडा एक कृषि प्राविधिक कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र नगदे बाली तथा तरकारी बालीको पकेट क्षेत्रहरूको सम्भाव्य क्षेत्रको पहिचान गरिनेछ। साथै गाउँपालिकाभित्र कागती उत्पादन र एभोकाडो उत्पादनलाई व्यावसायिक रूपमा अघि बढाइने नीतिलाई निरन्तरता दिइनेछ। आधुनिक प्रविधियुक्त कृषि कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्रका पशुपन्छी पालन र कृषिमा लगानी बढाउँदै अन्डा, मासु, तरकारी, दुध, खाद्यान्नमा आत्मनिर्भर हुने कार्यक्रमलाई अगाडि बढाइनेछ। कृषकसँग हातेमालो कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्रका 30 अगुवा कृषक समूह वा सहकारीहरूलाई अनुदानमा उन्नत गाई वितरण, बोयर बोका तथा उन्नत भैँसी वितरण गरिनेछ। तरकारी खेतीमा आइपिएम प्रविधिलाई प्रोत्साहन गरिने नीतिलाई निरन्तरता दिइनेछ। कृषि पकेट क्षेत्रको आवश्यकता र अगुवा कृषकहरूको उत्पादन क्षमता वृद्धि गर्न एक वडा एक सिँचाइ योजना निर्माण गरिने कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। लसुन तथा अदुवा उत्पादनलाई अझ बढी व्यावसायिक बनाउनु प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय जातका बाख्रा तथा कुखुरा पालन र उत्पादन कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ। पशुपालनमा सहयोग होस् भन्ने हेतुले बहुवर्षीय डाले घाँस तथा भुइँघाँस अनुदान कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रमलाई जोड दिइनेछ। नमुना खोर निर्माण कार्यक्रम लागू गरिनेछ। वडा नम्बर 1 र 3 का तल्लो क्षेत्रमा मह उत्पादन पकेट, वडा नम्बर 7 र 8 को तल्लो क्षेत्रलाई बेलौती आँप र मेवा साथै तरकारी उत्पादन पकेट क्षेत्र, वडा नम्बर 5 र 4 को सम्भावित क्षेत्रहरूमा बिउ पकेट क्षेत्र, वडा नम्बर 6 को सरेचोर, निगालपानी, अलैँची, किवी, आलु उत्पादन क्षेत्र, वडा नम्बर 6 कै खारा र वडा नम्बर 9 मा बाख्रा पालन र पकेट क्षेत्रका रूपमा विकास गर्न कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत कृषि सुनौलो भविष्य कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत कृषक सम्मान तथा प्रोत्साहन, प्राङ्गारिक मल प्रयोग, माटो परीक्षण, कृषक अनुदान कार्यक्रमका लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। विज्ञ सङ्घको सल्लाह र सुझाव सङ्कलन तथा परामर्शपछि यस गाउँपालिकाभित्र लागू हुने गरी कक्षा 6 देखि कक्षा 10 सम्म स्थानीय कृषि विषयको पाठ्यक्रम सञ्चालन गरी लागू गरिनेछ। कृषकका लागि प्रविधि हस्तान्तरण कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्रका 9वटै वडाका पकेट क्षेत्रभित्रका अगुवा कृषकहरूलाई हाते ट्र्याक्टर लगायतका आधुनिक सामग्री वितरण कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। गोठदेखि ओठ कृषकलाई नोटै नोट कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। बोयर बोका स्रोत केन्द्र स्थापना, उन्नत जातको कुखुरा पालन कार्यक्रममा बजेट विनियोजन गरिनेछ। देशका विभिन्न स्थानमा सुरु गरिएको व्यावसायिक कालिज पालनलाई नमुनाका रूपमा बजार क्षेत्रलाई प्राथमिकतामा राखी अनुदानमा सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र रहेका बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोगको व्यवस्था मिलाउन भूमि बैंकको अवधारणा कार्यान्वयन गर्न सहजीकरण गरिनेछ। यस्तो कार्यलाई प्रोत्साहन गर्न र कर सहुलियत तथा अनुदान लगायतका व्यवस्था मिलाउने नीति लिइनेछ। ख पूर्वाधार नीति तथा कार्यक्रम। यस क्षेत्रको पहिचान, समृद्धि र आवश्यकता बोध गरी गत आर्थिक वर्ष 76-77 देखि सुरुवात भएको रुन्टीगढी गौरवका आयोजनाहरू सञ्चालन गर्ने नीतिलाई आगामी आर्थिक वर्ष 2077-78 मा पनि सङ्घीय सरकार, प्रदेश सरकार र अन्य दात्री निकायहरू समेतको साझेदारीमा निरन्तरता दिइनेछ। रुन्टीगढी गौरवका आयोजनाहरू: 1 होलेरी जुरेटा शहरी विकास कार्यक्रम, 2 रुन्टी क्षेत्र बृहत्तर विकास कार्यक्रम सडक तथा अन्य पूर्वाधार, 3 रुन्टीगढी सुरक्षित जनता आवास कार्यक्रम, 4 होलेरी एकीकृत विकास कार्यक्रम, 5 शिक्षित नानी शिक्षामा लगानी। होलेरी एकीकृत विकास कार्यक्रमको क्षेत्र विस्तार गरिनेछ। होलेरी क्षेत्रलाई हिल स्टेसनका रूपमा विकास प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 कार्यक्रममा साझेदारी गरिनेछ। योजना छनौट गर्दा योजनाहरूको सम्भाव्यता अध्ययन र प्राविधिक लागत अनुमान गरेर योजना छनौट गर्ने विधिलाई आगामी आर्थिक वर्ष सुरुवात गरिनेछ।
योजना छनौट गर्दा टुक्रे रूपमा गर्ने पद्धतिलाई निरुत्साहित गर्दै ठुला र दीर्घकालीन महत्त्व राख्ने योजनाहरूको छनौटमा प्राथमिकता दिइनेछ। योजना तथा पूर्वाधार निर्माण गर्दा स्थानीय स्तरमा उपलब्ध हुने स्रोत र साधनको प्रयोग हुने खालका योजनाहरूलाई प्राथमिकतामा राखिनेछ। योजनाको पारदर्शिता उपयोगितालाई ख्याल गर्दै प्रत्येक वडाहरूमा उपभोक्ताका लागि अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र पालिका वा अन्य निकायबाट निर्माण गरिने सार्वजनिक पूर्वाधारका संरचनाहरू अपाङ्ग मैत्री निर्माण गरिनेछ। यस्ता पूर्वाधारहरू महिला मैत्री तथा बालबालिका मैत्री निर्माण गर्दै लगिनेछ। बस्ती विकास तथा भवन मापदण्डलाई प्राथमिकताका साथ लागू गरिनेछ। योजना कार्यान्वयनमा आगामी आर्थिक वर्ष 2077-78 देखि पुरस्कारको व्यवस्था गरिनेछ। गुणस्तरीय रूपमा तोकिएको समय सीमाभित्र योजना सम्पन्न गर्ने उपभोक्तालाई सोही योजनामा रकम खर्च गर्ने गरी रकम थप गरिनेछ। साथै समितिका पदाधिकारीहरूलाई समेत व्यक्तिगत रूपमा पुरस्कृत गरिनेछ। सडक मर्मत तथा स्तरोन्नतिमा वर्षेनी लाखौँ रुपियाँ खर्च भइरहेको अवस्था गत वर्षातपछि प्रत्येक वर्ष सडक मर्मत कार्य दोहोरिरहने भएकोले आगामी आर्थिक वर्षमा एक थान जेसिबी डोजर र एक थान ट्र्याक्टर खरिद गरी मर्मत सम्भारको कार्यलाई सहज र व्यवस्थित तुल्याइनेछ। सङ्घीय सरकारबाट प्राथमिकताका साथ निर्माण भइरहेको शहीद मार्ग र प्रदेश सरकारबाट पूर्व पश्चिम निर्माण प्रस्ताव गरिएको जीवराज कृष्णसेन मार्गले गाउँपालिकालाई बीच भागबाट चिरेर गएको र होलेरी बजारलाई दुवै सडकले प्लस बिन्दुका रूपमा क्रस गरेको हुँदा उक्त दुई सडकलाई गाउँपालिकाको मुख्य सडक पूर्वाधारको रूपमा लिँदै उक्त सडकहरूसँग जोडिने गरी अन्य सहायक सडक निर्माण गर्दै लगिने नीतिलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। योजना अनुगमन तथा निरीक्षणलाई सहज बनाउन तथा कार्यालयका अन्य कामलाई सहज तुल्याउन आगामी आर्थिक वर्षमा 1वटा बोलेरो पिकअप जीप तथा आवश्यक अन्य सामग्री खरिद प्रक्रिया अगाडि बढाइनेछ। कोरोना महामारीका कारण निर्माण कार्य सुरुवात भएर बीचमै रोकिएका योजना अनुगमन तथा निरीक्षणलाई सहज बनाउन तथा कार्यालयका अन्य कामकाजलाई सहज तुल्याउन आगामी आर्थिक वर्षमा 1वटा बोलेरो पिकअप जीप तथा आवश्यक अन्य सामग्री खरिद प्रक्रिया अगाडि बढाइनेछ। कोरोना महामारीका कारण निर्माण कार्य सुरुवात भएर बीचमै रोकिएका योजनाहरूको आवश्यकता र प्राथमिकता हेरी निरन्तरता दिने नीति लिइनेछ। रुन्टीगढी गाउँपालिकाको 10 वर्षे रणनैतिक विकास योजना निर्माण गरी आगामी 10 वर्षभित्रमा रुन्टीगढी गाउँपालिकाले सञ्चालन गर्ने विकासका र लगानीका क्षेत्रहरूको स्पष्ट पहिचान गरिनेछ। गाउँपालिकाको बृहत्तर सडक गुरु योजना तयार गरी सडक पहिचान र प्राथमिकता क्रम निर्धारण गरी बजेट विनियोजन गरिनेछ। गाउँपालिकाभित्र गाउँपालिकाबाट वा अन्य निकायबाट निर्माण गरिने सबै प्रकारका पूर्वाधारहरूलाई बालबालिका, ज्येष्ठ नागरिक, महिला र अपाङ्गता मैत्री निर्माण गर्न पहल गरिनेछ। छरिएर रहेको बस्तीहरूमा राज्यले उपलब्ध गराउनु पर्ने सेवा सुविधा उपलब्ध गराउन कठिन र खर्चिलो भएको भौगोलिक हिसाबले कमजोर स्थानमा रहेका बस्तीहरूलाई स्थानान्तरण गरिने नीति लिइनेछ। नमुनाका रूपमा आगामी आवमा गाउँपालिकाभित्र सम्भावित स्थानमा नमुना एकीकृत बस्ती स्थापनाका विषयमा सम्भाव्यता अध्ययन गरिनेछ। सहरी योजना तथा भवन निर्माण मापदण्ड 2072 को पूर्ण पालनामा जोड दिइनेछ। आवश्यक कार्यविधि तर्जुमा गरी यसै आवदेखि कार्यान्वयनमा लगिनेछ। गाउँपालिका अन्तर्गत निर्माण भएका भवनहरूको अभिलेखीकरण र नयाँ निर्माण हुने भवनहरूको नक्सा पास गरी निर्माण इजाजत पत्र दिने कार्यलाई निरन्तरता दिइनेछ। संयुक्त लगानीमा निर्माण गर्न सकिने अतिथि गृह, प्राविधिक शिक्षालय, प्राकृतिक उपचार केन्द्र जस्ता परियोजना सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। यस गाउँपालिका क्षेत्रभित्र रहेका होलेरी बजार, चौखे बजार, सुरपाल बजार र गोरीनेटा बजारलाई व्यवस्थित सहर बनाउन पहल गरिनेछ। उल्लेखित बजारको डिपिआर निर्माण कार्य सुरु गरिनेछ। माथि उल्लेखित भए बमोजिमको सुरुवात होलेरी बजार क्षेत्रबाट गरिनेछ। बजार क्षेत्रभित्र सौर्य सडक बत्ती जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि प्रदेश मन्त्रालय र
सङ्घीय जलस्रोत सिँचाइ तथा ऊर्जा मन्त्रालयसँग साझेदारी गरिनेछ। गाउँपालिका बजार क्षेत्रभित्रका घरहरूमा क्रमशः कलर कोड कार्यक्रम लागू गर्ने र हरेक घरमा कलरमा एकरूपता लिई सहरको सौन्दर्यता बढाइनेछ, जसले पर्यटन प्रवर्धनमा सहयोग गर्नेछ भन्ने विश्वास लिइएको छ। योजना कार्यान्वयनमा पारदर्शिता कायम गर्न गाउँपालिकाभित्र निर्माण गरिने 10 लाखभन्दा माथिका योजनाहरू विद्युतीय खरिद प्रणाली मार्फत कार्यान्वयन गरिनेछ। प्रदेश र सङ्घीय सरकारबाट प्राप्त समपूरक तथा विशेष अनुदानका योजनाहरूलाई क्रमागत रूपमा कार्यान्वयन गर्न प्राथमिकता दिइनेछ। कार्यदक्षतामा वृद्धि गरी योजना कार्यान्वयनमा सहजता र सरलता ल्याउन गाउँपालिकाभित्रका प्राविधिक जनशक्तिहरूलाई प्रविधि र उपकरण उपलब्ध गराई तालिम तथा सेमिनारहरूको आयोजना सहभागी गराई क्षमता विकास गर्दै लगिनेछ। योजना कार्यान्वयनमा उच्चतम प्रतिफल प्राप्त गर्नका लागि प्राविधिक जनशक्तिको मनोबल उच्च राख्न आवश्यक महसुस भएको छ। यसका लागि प्राविधिक जनशक्तिलाई विभिन्न प्रकारका प्रोत्साहनका अवसरहरू प्राप्त हुने खालका कार्यक्रमहरू तय गरिनेछ। गाउँपालिकाका प्राथमिकतामा रहेका सडक, खानेपानी, सिँचाइ र फोहोर व्यवस्थापन लगायतका क्षेत्रको सम्भाव्यता अध्ययन गरी योजना बैंक निर्माण गरेर योजना कार्यान्वयनका लागि प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय तथा अन्य दात्री निकायसँगको साझेदारीलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने सबै प्रकारका खानेपानी योजनाहरूमा एक घर एक खानेपानीको धारा नीतिलाई लागू गरिनेछ। होलेरी खानेपानी योजनालाई आगामी आवको मध्यसम्ममा उपभोक्तालाई हस्तान्तरण हुने गरी द्रुत गतिमा निर्माण कार्य सम्पन्न गर्न सहजीकरण गरिनेछ। 3 वर्षभित्र रुन्टीगढी गाउँपालिकाका भित्रका सबै घरमा बिजुली बत्ती पुर्याउने लक्ष्य अनुरूप आगामी 2 वर्षभित्र सबै बस्तीहरूमा विद्युतीकरण गरिनेछ। मुख्य बजार क्षेत्रभित्र क्रमशः सडक सुधार गरी चौडा गर्दै ढल तथा नाला निर्माण कार्य थालनी गरिनेछ। गाउँपालिकाभित्रका पूर्वाधार निर्माण गर्दा वडा स्तरीय, नगर स्तरीय र प्रदेश सङ्घीय योजना गरी 3 तहमा वर्गीकरण गरी कार्यान्वयन गरिनेछ। साथै योजनाहरूलाई तत्काल गर्नुपर्ने, बहुवर्षीय रूपमा गर्नुपर्ने र आवधिक रूपमा गर्नुपर्ने गरी प्राथमिकीकरण गरिनेछ। पूर्वाधारका योजनाहरूमा कटाइने कन्टिन्जेन्सीबाट 1% बजेट मर्मत सम्भार कोषमा राखिनेछ। गाउँपालिकाभित्रका यातायातलाई व्यवस्थित र सुरक्षित साथै मापदण्ड तोकी रुट पर्मिटको व्यवस्था गरिनेछ। आगामी आवादेखि होलेरी बजारको यातायात पार्किङलाई व्यवस्थित गर्दै होलेरी बजारमा बस पार्क निर्माण गरिनेछ। सडकमा हुँदै आएका पार्किङ निषेधित गरिनेछ। छिमेकी स्थानीय तहहरूसँगको साझेदारीमा पूर्वाधारका विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका केन्द्रदेखि वडा केन्द्रसम्म 12 महिना यातायातमा सुचारू हुने गरी सडक सुधारको कार्य गरिनेछ। यसका लागि सबै वडाहरूको डिपिआर तयार गरी कार्यान्वयन गरिनेछ। वडा कार्यालय भवन नभएका वडामा कार्यालय भवनको निर्माण गर्ने कार्य आगामी आवमा समेत निरन्तरता दिइनेछ। पर्यटन नीति तथा कार्यक्रम रुन्टी क्षेत्रको बृहत गृह योजना आगामी आवमा निर्माण गरी भौतिक पूर्वाधार निर्माणको कार्य अगाडि बढाइनेछ। महाप्रभुको मूर्ति स्थापनाको कार्यलाई यस वर्ष प्राथमिकतामा राखिनेछ। उल्लेखित कार्यक्रमका लागि बजेट पूर्वाधार शीर्षकबाट विनियोजन गरिनेछ। आन्तरिक एवं बाह्य पर्यटन भित्र्याउन सहयोग पुग्ने प्रकृतिका प्रचारात्मक र प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटकको होलेरी बसाइको समय लम्ब्याउन होटल व्यवसाय, यातायात व्यवसाय तथा बजारवासीहरूलाई विभिन्न अभिमुखीकरण तालिमहरू प्रदान गरिनेछ। होलेरी क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रहरू स्वर्गद्वारी महाप्रभुको तपोभूमि तथा ऐतिहासिक गढी रहेको गढी क्षेत्र, शिव पार्वती गुफा, पहिलो पटक प्रहरी चौकी आक्रमण गरी जनयुद्ध सुरु भएको स्थान, शान्ति प्रक्रिया सुरु भएपछि जनमुक्ति सेनाहरू बसेको क्यान्टोनमेन्ट, द्वन्द्वको समयमा निर्माण सुरु भई हाल यस क्षेत्रको मेरुदण्डको रूपमा रहेको शहीद मार्ग लगायतका क्षेत्रको समुचित र समग्र विकासका लागि डिपिआर निर्माण गरी पर्यटन प्रबन्धनको कार्य तीव्र रूपमा अगाडि बढाइनेछ। गढीलेक क्षेत्रलाई पुरातत्व विभागसँगको साझेदारीमा उत्खनन र अभिलेखीकरण गरिनेछ। भारत देखिने रक हिल पार्क र हुलाकी डाँडालाई प्राकृतिक सुन्दरता नबिग्रिने गरी पूर्ण प्राकृतिक पर्यटकीय स्थलको रूपमा विकास गर्न डिपिआर तयार गरी पूर्वाधार निर्माणका लागि निजी क्षेत्र, प्रदेश तथा सङ्घीय
मन्त्रालयसँग साझेदारी गरिनेछ। साथै उक्त क्षेत्रहरूको बृहत्तर विकास तथा सञ्चालनका लागि निजी क्षेत्रहरूसँग प्रस्ताव आह्वान गरी प्रतिस्पर्धाको आधारमा कार्यान्वयन गर्दै लगिनेछ। आगामी आर्थिक वर्ष 2077-78 देखि कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि डिपिआर तयार गरी प्रदेश सरकार तथा सङ्घीय सरकारको साझेदारीमा यस आर्थिक वर्षमा बजेट विनियोजन गरी गृहयोजना निर्माण गरिनेछ। दाङछिरीलाई पर्यटकीय परम्परागत बस्ती सुधार कार्यक्रम मार्फत संरक्षण गरिनेछ। पर्यटन विकासको सम्भावनालाई हेर्दै रिफ्रेस पोइन्टको रूपमा विकास गरिनेछ। यसका लागि डिपिआर तयार गरी प्रदेश सरकार र सङ्घीय सरकारको साझेदारीमा बजेट व्यवस्था गरिनेछ। तत्कालीन द्वन्द्व, प्राकृतिक सुन्दरता, सांस्कृतिक सम्पदा, मेला पर्वहरू तथा स्थानीय रीतिरिवाजको संरक्षण तथा प्रवर्धनका लागि खुल्ला सङ्ग्रहालयको अवधारणा अगाडि सारिएको छ। यस अवधारणा बमोजिम आगामी आबबाट पूर्वाधार निर्माणको कार्य अगाडि बढाइनेछ। गाउँपालिका अन्तर्गत विभिन्न वडाहरूमा रहेका पर्यटकीय क्षेत्रहरू मच्छिन्द्रनाथ गुफा, उमा गढी लेक, मैचल्ने सिद्धेश्वरी लेक, चिन्नेठान लेक, राङजाट बाख्राधुरी लेक लगायतका पर्यटकीय क्षेत्रहरूको विकास गरिनेछ। स्वर्गद्वारी दर्शन र यस क्षेत्रमा रहेका अन्य पर्यटकीय क्षेत्रहरूको भ्रमणमा आउने पर्यटकका लागि वडा नम्बर 9 को चिन्नेपानी गाउँ, वडा नम्बर 5 को सैबाङ गाउँ, वडा नम्बर 4 को मसिना गाउँ र वडा नम्बर 6 को निगालपानी गाउँमा घरवास कार्यक्रम होमस्टे को सम्भाव्यता अध्ययन गरिनेछ। आगामी आबदेखि कम्तीमा रुन्टी र स्वर्गद्वारीलाई लक्षित गरी 2वटा होमस्टे सञ्चालन गरिनेछ। विश्व सूचनाको युगमा प्रवेश गरेको यो शताब्दीमा रुन्टीगढी क्षेत्रको पर्यटकीय सम्भावनालाई विश्व सामु चिनाउन होलेरी पर्यटन सूचना केन्द्र आगामी आबदेखि सञ्चालन गरिनेछ र उक्त सूचना केन्द्रका लागि बजेट विनियोजन गरिनेछ। हामीले हेर्नुपर्छ हाम्रो गाउँ रुन्टीगढी घुम्न जाउँ भन्ने नाराका साथ आन्तरिक तथा बाह्य पर्यटकलाई रुन्टीगढी क्षेत्रमा भ्रमण गर्न प्रेरित गर्न सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि बजेट विनियोजन गरिनेछ। माउन्टेन साइक्लिङ, प्याराग्लाइडिङ र रक क्लाइम्बिङ जस्ता साहसिक खेलहरूको सम्भाव्यता अध्ययन गरिनेछ। यी मध्ये सम्भावित कुनै एक खेलको राष्ट्रिय प्रतियोगिता सञ्चालन गरिनेछ। यस क्षेत्रको कृषि उत्पादन, संस्कृति, संस्कार, रीतिस्थिति र वेशभूषाको सम्वर्धन र यस क्षेत्रमा रहेका कृषि उत्पादन तथा जडीबुटीहरूको प्रवर्धन हुने गरी गत वर्ष सम्पन्न गर्ने भनिएको रुन्टीगढी कृषि तथा जडीबुटी महोत्सव 2077 आगामी वर्ष सञ्चालन गरिनेछ। पर्यटकीय सुन्दरता र यस क्षेत्रको बहुआयामिक महत्त्वलाई व्यापक गर्न विद्युतीय तथा विभिन्न प्रचार सामग्री तयार गरिनेछ। हिन्दी, नेपाली र अङ्ग्रेजी भाषामा पोस्टर, बुकलेट, भिडियो डकुमेन्ट्री निर्माणको कामलाई निरन्तरता दिइनेछ। यस क्षेत्रको लोकप्रिय संस्कृति तथा परम्पराको अध्ययन गरिनेछ। वडा नम्बर 9 मा रहेको लोपुन्मुख जाति कुसुन्डाको संरक्षण तथा भाषा र वेशभूषा जगेर्ना गर्ने कार्य गरिनेछ। वर्षभरि रुन्टीगढी क्षेत्रलाई क्यामेरामा कैद गरेर एक्सप्लोर रुन्टीगढी 2021 कार्यक्रम सञ्चालन गरिनेछ। राजधानी प्रदेश राजधानी तथा छिमेकी जिल्लाहरूमा विभिन्न सञ्चारकर्मी, नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरू तथा विज्ञहरूको सहभागिता प्रदर्शनी गरिनेछ। यस कार्यमा पर्यटन बोर्ड र मन्त्रालयहरूसँग साझेदारी गरिनेछ। साथै विभिन्न सञ्चार माध्यमहरूमा तस्बिर, चित्रहरू, फिचरहरू प्रकाशन गरिने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सरकारको साझेदारीमा होलेरी क्षेत्रलाई हिल स्टेसनका रूपमा विकास गर्दै लगिनेछ। यस क्षेत्रमा सुविधा सम्पन्न होटेल, रेस्टुराँ तथा रिसोर्टहरू सञ्चालन गर्नका लागि निजी क्षेत्रसँग साझेदारी गरिनेछ। स्वर्गद्वारी महाप्रभुको जीवनसँग जोडिएका सम्भावनाहरूलाई उजागर तथा सदुपयोग गर्दै पर्यटन विकासको बहुआयामिक सम्भावनालाई सदुपयोग गरिनेछ। यसका लागि बजेट विनियोजन गरिनेछ। यस गाउँपालिकामा विद्यमान धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई स्वर्गद्वारी तथा दाङ र सल्यान तथा छिमेकी अन्य जिल्लासँग आबद्ध गरी पर्यटन सर्किटको रूपमा विकास गरिनेछ। होलेरीलाई रिफ्रेस सेन्टर, कन्फरेन्स हब, अर्ग्यानिक टेस्ट सेन्टर, प्राकृतिक उपचार केन्द्र तथा आध्यात्मिक साधना स्थलको रूपमा योजना तयार गरी कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय मेला पर्व तथा
जात्राहरूको संरक्षण गरिनेछ। यसका लागि यस आगामी वर्ष बजेट विनियोजन गरिनेछ। हरेक वर्ष यस गाउँपालिकामा सम्पन्न हुँदै आएको राष्ट्रिय स्तरका कार्यक्रमहरूलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले मुख्य प्राथमिकताका रूपमा निर्दिष्ट गरेका पूर्वाधार विकासका क्षेत्रहरू कृषि, पर्यटन र पूर्वाधार जस्तै सामाजिक विकासको क्षेत्र पनि उस्तै महत्त्वपूर्ण र आधारभूत आवश्यकतामा पर्दछ। यस वर्ष विश्वभरि फैलिएको कोरोना भाइरसको महामारीले स्वास्थ्य क्षेत्रको संवेदनशीलता हामी सामु छर्लङ्ग छ। यो विशेष अवस्थामा स्वास्थ्य क्षेत्रमा विशेष प्राथमिकताका साथ बजेट विनियोजन गरिनेछ। स्वास्थ्य शिक्षा, स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिक तथा लक्षित वर्ग शीर्षकमा समावेशिताको शर्तका आधारले मात्र पूर्वाधार विकासको मात्र कल्पना गर्न सकिन्छ भन्ने तथ्यलाई गाउँपालिकाले आत्मसात गरेको छ। यसै तथ्यलाई आधार मान्दै देहाय बमोजिमको नीति तथा कार्यक्रम पेश गर्ने अनुमति माग्दछु। स्वास्थ्य नीति तथा कार्यक्रम। अस्पतालसम्म सबैको पहुँच होस् भन्ने अभिप्रायका साथ आगामी वर्ष गाउँपालिकाले आवश्यक विधि निर्माण गरी समूह, सहकारी, निजी क्षेत्रको साझेदारीमा एम्बुलेन्स सञ्चालन गरिनेछ। सबै वडामा नमुना स्वास्थ्य चौकी कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस कार्यक्रम अन्तर्गत पूर्वाधार विकास तथा जनशक्ति विकासमा जोड दिइनेछ। यसको सुरुवात आगामी आर्थिक वर्षमा नम्बर 4, 5 र 6 बाट गरिनेछ। साथै गाउँपालिकाबाट स्थापना गरिएका सामुदायिक स्वास्थ्य केन्द्रहरूको पूर्वाधार सुधार गरिनेछ। खोप, सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य, पोषण जस्ता जनस्वास्थ्यसँग सम्बन्धित आधारभूत सेवा सुविधालाई प्रभावकारी रूपमा परिपालन गर्न महिला स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। अस्पताल, स्वास्थ्य चौकी तथा स्वास्थ्य इकाइबाट प्रदान गरिने खोप सेवा, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य, पोषण लगायतका जनस्वास्थ्य सेवाहरू र उच्च उपचारात्मक सेवाको लागि आवश्यक औषधि, उपकरण तथा स्वास्थ्य सामग्रीको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। कोभिड-19 महामारी रोकथामका लागि खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि र कर्मचारीहरूको सुरक्षाका लागि स्वास्थ्य तथा सुरक्षा सामग्री खरिद गरिनेछ। यसका लागि विपद व्यवस्थापन कोषमा उल्लेख्य रकम विनियोजन गरिनेछ। कोभिड-19बाट प्रभावितहरूको लागि उपचारका लागि आइसोलेसन स्थापना गरिनेछ। साथै क्वारेन्टाइनहरूलाई व्यवस्थित गरिनेछ। गाउँपालिकाभित्रका विभिन्न स्वास्थ्य संस्थाहरूमा क्रमशः ल्याब सेवा विस्तार गर्दै लगिनेछ। कोभिड-19 तथा अन्य महामारीका विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। कोभिड-19 को महामारी तथा अन्य कारण विद्यार्थी, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, डिप्रेसनमा रहेका तथा मनोसामाजिक परामर्श आवश्यक पर्ने व्यक्तिलाई मनोपरामर्श सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिनेछ। दुर्गम र विकट क्षेत्रहरूमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गर्ने गत आवको कार्यक्रमलाई निरन्तरता दिइनेछ। सञ्चालनमा रहेका बर्थिङ सेन्टरहरूमा आवश्यक पूर्वाधार तथा स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिनेछ। जिल्लाभित्र ब्लड बैंक स्थापना गरिने कार्यमा साझेदारी तथा सहयोग गरिनेछ। महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप खाजा तथा यातायात खर्च व्यवस्था मिलाइनेछ। गाउँपालिकाको केन्द्रमा निर्माण भएको 15 शैय्याको अस्पतालको भौतिक पूर्वाधार, उपकरण तथा प्रविधि, एम्बुलेन्स, जनशक्ति विकासको लागि उल्लेख्य बजेट व्यवस्था गरिनेछ। छुट्टै कार्यविधि निर्माण गरी अस्पताल व्यवस्थापन समिति चयन गरिनेछ। अस्पताल हाताभित्र सस्तो औषधि पसल सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षको सुरुवातदेखि गाउँपालिकाले आर्थिक भार बेहोर्ने गरी 1 MBBS डाक्टर करार सेवामा नियुक्ति गरिनेछ। स्वास्थ्य र सरसफाइ सम्बन्धी जनचेतना अभिवृद्धि गरी HIV एड्स, लागु पदार्थ तथा दुर्व्यसनी, धुम्रपान, मद्यपान प्रयोगलाई गाउँ बस्तीहरूमा निरुत्साहित गरिनेछ। यस कार्यमा महिला समूह, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह, बाल क्लब, युवा क्लबहरूलाई सक्रिय गरिनेछ। यस कार्यमा विभिन्न स्वास्थ्य संस्था, दात्री निकाय, गैर सरकारी संस्थाहरूसँगको सहयोग, समन्वय र साझेदारी गर्ने नीति निरन्तर अवलम्बन गरिनेछ। गाउँपालिकाभित्रका सबै उमेर समूहका जनसङ्ख्याको आधारमा
व्यक्तिगत स्वास्थ्य विवरणको अभिलेख राख्ने गरी बजेट विनियोजन गरिनेछ। रोग विरुद्धको चेतना व्यक्ति व्यक्तिमा, रोगको उपचार बस्ती बस्तीमा अभियान 9वटै वडाहरूमा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय सहित परिवारको लागि निःशुल्क अध्यक्ष स्वास्थ्य उपचार कोष स्थापना गरिनेछ। यसको लागि कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। सुत्केरी उद्धार तथा प्राकृतिक प्रकोपबाट तत्काल उद्धार गर्ने कार्यमा सहजता होस् भन्ने हेतुले होलेरीमा सङ्घीय सरकार प्रदेश सरकारको साझेदारीमा हेलिप्याड निर्माण गरिनेछ। बालबालिकालाई लक्षित गरी पोषणयुक्त आहार, शिक्षा, प्यार र स्याहार कार्यक्रम लागू गरिनेछ। यस अन्तर्गत बालबालिकाको स्वास्थ्य, शिक्षा तथा पोषणमा सुधार गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सबैभन्दा पहिला विकासमा महिला कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत समुदाय स्तरमा रहेका आमा समूहलाई स्वास्थ्य उपचार, प्रसुति सेवा, किशोरी शिक्षा साथै बाल विवाह विरुद्ध लगायतका सामाजिक अभियानहरूमा सञ्चालन गरिनेछ। उल्लेखित कार्यक्रमका लागि बजेट विनियोजन गरिनेछ। उपाध्यक्ष शून्य होम डेलिभरी कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। उक्त कार्यक्रममा आमा समूहलाई परिचालन गर्ने नीति लिइनेछ। विभिन्न विशेषज्ञ तथा आँखा शिविर वर्षमा एकपटक गाउँपालिकाको केन्द्रमा सञ्चालन गरिनेछ। क्षयरोग तथा कुष्ठरोग नियन्त्रण तथा निवारण गर्न राष्ट्रिय नीतिलाई अवलम्बन गरिनेछ। क्षयरोग नियन्त्रण गर्न रोगी पहिचान गरी समुदायमा पुगी औषधि खुवाउने नीति लिइनेछ। यस अभियानलाई नतिजामुखी बनाउन टिबी क्याम्प सञ्चालन गरिनेछ। पोषण कार्यक्रम मार्फत मानिसको स्वास्थ्य स्थिति सुधार गरी स्वास्थ्य नागरिक, स्वस्थ समाज निर्माण गर्न पोषणयुक्त वडा घोषणा कार्यक्रम सञ्चालन गरिनेछ। स्वच्छ परिवार सुखको आधार कार्यक्रम मार्फत टोल बस्ती सरसफाई अभियान सञ्चालन गरिनेछ। सरसफाई सूचाङ्कलाई व्यवहारमा लागू गरिनेछ। सुखी परिवार समृद्धिको आधार भन्ने नारालाई मध्यनजर गरी परिवार नियोजन कार्यक्रमलाई व्यवस्थित गर्न परिवार नियोजनका 5वटै सूचकहरूलाई सर्वसुलभ बनाइनेछ। सुरक्षित गर्भपतन सेवा कार्यक्रम विस्तार गरी महिलाको सुरक्षित गर्भपतन गर्न पाउने अधिकारलाई सुनिश्चित गरिनेछ। खोप कार्यक्रमलाई प्रभावकारी बनाउन गुणस्तरीय खोप कार्यक्रमको अपरिहार्यतालाई मध्यनजर गरी खोप कोल्ड चेन सब सेन्टर मापदण्ड विस्तार गरिनेछ। यसको लागि चाहिने जेनेरेटर र डिप फ्रिज आदिको व्यवस्थाका लागि बजेट विनियोजन गरिनेछ। सम्बन्धी सूचना तथा कार्यक्रमहरू सञ्चार माध्यमहरूमा प्रकाशन तथा प्रसारण गरिनेछ। विद्यालयहरू तथा समुदायहरूमा प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व, बाल विवाह, सुरक्षित गर्भपतन जस्ता विषयहरूको सूचना प्रवाह गर्न तथा अभिमुखीकरण गरी व्यवहारमा लागू गर्न सहयोग पुग्ने नीति अवलम्बन गरिनेछ। नागरिकहरूलाई घर दैलोमा विशेषज्ञ सेवा पुर्याउने, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गाउँपालिका केन्द्रमा 1वटा आयुर्वेद स्वास्थ्य उपचार तथा रोग केन्द्र सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। यसका लागि सम्बन्धित निकायसँग समन्वय तथा साझेदारी गरिनेछ। महिला, किशोरी र बालबालिकामा हुने कुपोषणको अवस्थालाई सुधार ल्याउन बहुक्षेत्रीय पोषण योजनालाई कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका तथा वडाहरूको बजेटमा पोषण योजना कार्यान्वयनका लागि साझेदारी गरिनेछ। यस आगामी आर्थिक वर्षमा पालिका स्तरीय पोषण योजना निर्माण गरिनेछ। शिक्षा, युवा तथा खेलकुद नीति। कोभिड-19 को महामारीका कारण विद्यालय बन्द रहेको अवस्थामा सङ्घीय सरकारले तोकेको मापदण्ड बमोजिम वैकल्पिक विधिको प्रयोग गरी पठन पाठन सुचारू गरिनेछ। सामाजिक दूरी कायम गरी विद्यालय सञ्चालन गर्न सङ्घीय सरकारबाट निर्णय भएपछि स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी पठन पाठनलाई नियमित गर्न आवश्यक पूर्वाधार निर्माण, खानेपानी, शौचालय तथा सरसफाइको प्रबन्ध गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। शिक्षित नानी शिक्षामा लगानी कार्यक्रम यस वर्ष पनि निरन्तर सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत एक नमुना विद्यालय सञ्चालन गरिनेछ। यस कार्यक्रममा समुदाय विद्यालय प्रशासन, दात्री निकाय, प्रदेश सरकार तथा सङ्घीय सरकारसँगको साझेदारी गर्ने नीति अवलम्बन गरिनेछ। विद्यार्थी सङ्ख्याको अनुपातमा दरबन्दी मिलान गर्दै लगिनेछ। सामाजिक विद्यालयको शिक्षक अभिभावकलाई
शिक्षक अभावलाई पूर्ति गर्न करारमा स्वयंसेवक शिक्षक भर्ना गर्ने नीति अवलम्बन गरिनेछ। समुन्नत समाजको आधार शिक्षा क्षेत्रको सुधार अभियान सञ्चालन गरिनेछ। यस अन्तर्गत सञ्चालन गरिने शिक्षक विद्यार्थीको क्षमता विकास, कक्षा कोठा व्यवस्थित, विद्यालयको वातावरण सुधार, पूर्वाधार निर्माण लगायतका कार्यक्रमका लागि प्रदेश सरकार, सङ्घीय सरकार, दात्री निकाय तथा गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि योजना निर्माण तथा कार्यान्वयनमा उल्लेख्य बजेट विनियोजन गरिनेछ। पाठ्यक्रममा आधारित तथा बाल मैत्री शिक्षण सिकाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। रुन्टीगढी गाउँपालिकाभित्रका विद्यालयहरूमा पठन पाठन हुने गरी स्थानीय पाठ्यक्रम आगामी आर्थिक वर्षदेखि लागू गर्ने नीति लिइनेछ। रुन्टीगढी प्राविधिक पूर्ण छात्रवृत्ति कार्यक्रम अन्तर्गत वडाहरूको समन्वयमा सामुदायिक विद्यालयबाट एसई परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरेका दलित, जनजाति, महिला, शहीद परिवार तथा आर्थिक रूपमा अति नै विपन्न रहेका 9वटा वडाका विद्यार्थीहरूमध्येबाट प्रत्येक वडाबाट 1 जना र गाउँपालिकाबाट 1 जना गरी जम्मा 10 जना विद्यार्थीलाई छात्रवृत्तिमा कृषि तथा भेटनरी जेटिए अध्ययन गराउने कार्यक्रम यस वर्ष पनि निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका सबै माध्यमिक विद्यालयहरूमा प्राविधिक विषयको पढाइ सुरुवात गरिनेछ। यस अन्तर्गत कृषि, पशु, सिभिल इन्जिनियर, मेकानिकल, अटोमोबाइल, पब्लिक हेल्थ, अतिथि सत्कार, पर्यटन तथा योगका विषयहरू प्राथमिकतामा राखिनेछ। प्राविधिक शिक्षा पोलिटेक्निकल इन्स्टिच्युटको स्थापना मौजुदा मावि र आधारभूत तहमा प्राविधिक शिक्षा सञ्चालन गरिनेछ। नमुना घोषणा गरिएका विद्यालयहरूमा अङ्ग्रेजी माध्यममा सञ्चालन गर्ने गरी कार्यक्रम तय गरिनेछ। गाउँपालिकाभित्रका शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। रुन्टीगढी गाउँपालिकाभित्र क्याम्पस स्थापनाको लागि प्राथमिकताका साथ पहल गरिनेछ। नेपाल सरकारको निर्णय बमोजिम सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077लाई आधार मानी रुन्टीगढी गाउँपालिका स्तरीय सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। रुन्टीगढी गाउँपालिकाभित्र सञ्चालित सामुदायिक सिकाइ केन्द्रहरूमध्ये कम्तीमा 3वटा सिकाइ केन्द्रहरूमा इन्टरनेट सुविधा उपलब्ध गराई ई लाइब्रेरीको सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका विद्यालय तथा शिक्षकहरूको गुणस्तर, क्षमता अभिवृद्धि गर्न तालिमको भ्रमण अवलोकन आदिको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अभिभावक र अन्य सरकारवाला निकायको साझा अभियानका निमित्त राष्ट्रिय स्तरका विज्ञहरूको सहजीकरणमा सेमिनार सञ्चालन गरिनेछ। सबैका लागि र सधैँका लागि शिक्षा भन्ने नारालाई मूर्त रूप दिन निरन्तर तथा नियमित शिक्षा, वैकल्पिक शिक्षा लगायत यसका निम्ति सामुदायिक सिकाइ केन्द्रलाई समेत थप क्रियाशील तुल्याइनेछ। गाउँपालिका अन्तर्गतका कम्तीमा 9वटा विद्यालयहरूमा प्रविधि सहयोग तथा कम्प्युटर ल्याब स्थापनामा सहयोग गरिनेछ। यसरी प्रविधि सहयोग गर्दा नमुना विद्यालयलाई प्राथमिकतामा राखिनेछ। यस क्षेत्रका विद्यार्थीका लागि लोकसेवा तयारी कक्षा सञ्चालन गरिनेछ। प्रह र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँग कार्य सम्पादन करार सम्झौता गरिनेछ। गाउँपालिकाका सबै विद्यालयहरूमा प्राथमिक उपचार कर्नरको स्थापना गरिनेछ। दलित, विपन्न, असहाय बालबालिकाहरूलाई पोसाक तथा शैक्षिक सामग्री वितरण गरिनेछ। विपन्न वर्गका जेहेन्दार विद्यार्थीलाई विभिन्न प्राविधिक विषयहरूमा छात्रवृत्ति प्रदान गरिनेछ। होलेरीमा निर्माण सुरु गरिएको खेल मैदानको कार्य आगामी आर्थिक वर्ष 77-78 सम्म सम्पन्न गरिनेछ। समग्र खेलकुद क्षेत्रको विकासका लागि 1 वडा 1 खेल मैदानको नीति अवलम्बन गरिनेछ। खेलकुदको समुचित विकास गर्न गाउँपालिका स्तरीय खेलकुद विकास समिति निर्माण गरिनेछ। सँगै पूर्वाधारको निर्माण, प्रशिक्षण र प्रतियोगिता आदिको आयोजना गर्न बहुउपयोगी कबड हल निर्माण गरिनेछ। विगत आवदेखि सञ्चालन हुँदै आएको विद्यालय स्तरीय रुन्टीगढी रनिङ सिल प्रतियोगितालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। युवा स्वरोजगार, क्षमता विकास र सशक्तिकरण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ।
कोभिड-19 का कारण शिक्षा क्षेत्रमा देखा परेको शैक्षिक क्षतिको न्यूनीकरणका लागि आवश्यकताका आधारमा अतिरिक्त तथा कोचिङ कक्षा सञ्चालनको विशेष व्यवस्था गरिनेछ। कोभिड-19 को जोखिम न्यूनीकरणका लागि क्वारेन्टिन स्थापना गरिएका विद्यालयहरूमा थप भौतिक पूर्वाधार विकास गरिनेछ। पठन पाठन सुरु गर्नु पूर्व त्यस्ता भवनहरूलाई निर्मलीकरण गरिनेछ। समावेशी लक्षित नीति तथा कार्यक्रम अपाङ्ग, ज्येष्ठ नागरिक, महिला, दलित, जनजाति, शहीद परिवार, युवा, बालबालिका। आगामी 5 वर्षभित्र यस गाउँपालिकालाई बालविवाह मुक्त गाउँपालिका घोषणा गर्न पहल गरिनेछ। आगामी 3 वर्षभित्र यस गाउँपालिकालाई पूर्ण पोषणयुक्त गाउँपालिका घोषणा गर्न पहल गरिनेछ। शहीद परिवार, बेपत्ता परिवार, घाइते तथा अपाङ्ग र द्वन्द्व पीडितहरूका लागि विशेष कार्यक्रम ल्याइनेछ। लोपोन्मुख जातिहरू कुसुण्डा संरक्षणको कार्यक्रम सुरु गरिनेछ। दलितहरू, महिला, फरक क्षमता भएका व्यक्तिहरू र जनजातिका लागि आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न भिन्न क्षमता समान अवसर कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत दृष्टिविहीन तथा अपाङ्गहरूका लागि छात्रवृत्ति, आय आर्जनमूलक सहयोग तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। यो कार्यक्रम यस गाउँपालिकाका 9वटै वडाहरूमा सञ्चालन गरिनेछ। सबैभन्दा पहिला विकासमा महिला कार्यक्रम अन्तर्गत 9वटै वडाका महिला समूह तथा सहकारीहरूलाई सामाजिक अभियानमा जोडिनेछ। महिला समूहहरूको क्षमता विकास तथा समूह सुदृढीकरणका लागि विज्ञहरूबाट चौमासिक अभिमुखीकरण तथा प्रशिक्षण सञ्चालन गरिनेछ। होलेरीमा निर्माण सुरु गरिएको ज्येष्ठ नागरिक युवा विश्राम केन्द्रका लागि आगामी वर्ष पनि बजेट व्यवस्था गरिनेछ। बालबालिकाको चौतर्फी विकासका लागि प्रतियोगितात्मक, मनोरञ्जनात्मक र साहसिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालमैत्री पूर्वाधारहरू निर्माण गर्न सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि बजेट विनियोजन गरिनेछ। अनाथ बालबालिका तथा एकल महिलाहरूका लागि सहारा कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि बजेट व्यवस्था गरिनेछ। हिंसा पीडित महिला तथा बालबालिकाका लागि होलेरीमा अल्पकालीन सुरक्षित आवास गृह, सेफ हाउस सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाभित्र गाउँपालिका वा अन्य निकायबाट निर्माण गरिने सार्वजनिक पूर्वाधार निर्माण कार्य गर्दा लैङ्गिक मैत्री, बाल मैत्री, अपाङ्गता मैत्री, ज्येष्ठ नागरिक मैत्री, भौतिक संरचना निर्माणमा जोड दिइनेछ। महिला, आदिवासी, जनजाति, अशक्त तथा विपन्न समुदायलाई लक्षित गरी उनीहरूको उत्थानमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। सबै किसिमका लैङ्गिक तथा सामाजिक विभेदलाई निषेध तथा निरुत्साहित गरिनेछ। महिला तथा विपन्न समुदायलाई लक्षित गरी उनीहरूको सशक्तिकरण तथा क्षमता विकाससँग सम्बन्धित कार्यक्रमलाई विशेष प्राथमिकता दिइनेछ। लैङ्गिक, घरेलु तथा यौन हिंसा लगायत जोखिममा परेका महिला, बालबालिका, अपाङ्गता, एकल महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई दृष्टिगत गरी अवसर र हित प्रवर्धन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूलाई विकासको मूल प्रवाहमा ल्याउनको लागि सशक्तिकरण तथा क्षमता विकासको कार्यक्रमलाई जोड दिइनेछ। समाजका अग्रज ज्येष्ठ नागरिकहरूको भूमिका र योगदानलाई उच्च महत्त्व दिँदै दिवा सेवा केन्द्रलाई वडा स्तरमा पनि विस्तार तथा व्यवस्थापन गर्दै लगिनेछ। महिलाहरूको आत्मनिर्भरतालाई बढाउन होलेरीमा कोसेली घर स्थापना गरिनेछ। आधारभूत मापदण्ड पूरा गरी क्वारेन्टाइनहरूमा हुने विभिन्न प्रकारका हिंसाहरूलाई रोक्न आवश्यक पूर्वाधार तथा सजगता अपनाइने छ। विपद तथा महामारीको समयमा महिला, बालबालिका, किशोरी, अपाङ्ग, ज्येष्ठ नागरिकहरू अति प्रभावित जोखिममा पर्ने भएको हुँदा क्वारेन्टिनलाई महिला, बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। विपदको घडीमा महिला तथा किशोरीमाथि अमानवीय व्यवहार, दुर्व्यवहार, यौन शोषण तथा बलात्कार जस्ता जघन्य अपराध हुने कुरालाई मध्यनजर गरी गाउँपालिकाभित्र बालबालिका तथा महिला मैत्री क्वारेन्टाइनको व्यवस्था गरिनेछ। महिला तथा किशोरीका लागि मर्यादा सामग्रीको व्यवस्था गरिनेछ। 6. वन तथा वातावरण नीति तथा कार्यक्रम। 1 वडा 1 नमुना वन कार्यक्रम सञ्चालन गरिनेछ। वन उपभोक्ता महासङ्घ, वन डिभिजन, सब डिभिजन कार्यालय तथा सामुदायिक वनहरूको साझेदारी तथा समन्वयमा
यो अभियानलाई तीव्रता दिइनेछ। यसका लागि बजेट समेत व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रमा रहेका विभिन्न सामुदायिक तथा सरकारी वनहरूमा गुराँस फुल्ने, काफल लगायतका अन्य फलहरू फल्ने र